इन्डो पेसिफिक रणनीति BRI को काउन्टरमा चाहिँ विकास भएको हो र MCC अहिले त्यसैको अङ्ग हो भनेर उसले स्पष्ट रूपमा सियुले किटान गरेको छ। 400 केबी क्षमताको प्रसारण लाइन उपलब्ध नभइकन मिसाइल हान्न मिल्दैन। नेपालले MCC ले गरिरहेका क्रियाकलापहरू बारे केही जान्न चाह्यो भने बुझ्न खोजेको खण्डमा MCC सँग स्वीकृति लिनुपर्छ भन्छ। अब तिनी सबैलाई थाहै बनाउने, नेपाली यहाँबाट निकाल्ने, विदेशी भर्ने, तिब्बत विभाजनको युद्ध लड्ने, त्यो रणनीतिमा उनीहरू आएका छन्। जस्तो बलात्कार गर्छन्, हत्या गर्छन्, यो देशको कानुन लाग्दैन, त्यो अमेरिकी कानुन अन्तर्गत कारबाही हुन्छ। यसलाई समर्थन गर्नुपर्ने इन्डियाले, नेपालले अनुमोदन मात्रै गर्छ। त अमेरिकाले बनाउने ट्रान्समिसन लाइन किन चितवनमा नजोडेर चाहिँ बुटोल लग्यो? यो चीनको जो सिल्क रोड छ, BRI छ, यसका रुट मध्ये दुईटा रुट सबैभन्दा बढी महत्त्वपूर्ण छन्। एकपटक पारित गरेर वैधानिक अङ्गको मान्यता पायो भने भोलि कार्यकारी निकायले यसमाथि हस्तक्षेप गर्न पाउँदैन। उनी त्यो रणनीतिमा आएका छन्। $500 मिलियन मात्रै आउँदैन, त्यहाँ चाहिँ 5 करोड मिलियन आउँछ। अब आतंकवादमा लगानी त्यहीबाट हुन्छ, किन खाता चेक गर्न त नेपालले पाउँदैन नि। चारवटै चिजहरू अमेरिकी कानुन अन्तर्गत चाहिँ चल्ने, नेपालले कहीँ पनि हस्तक्षेप गर्न नपाउने भन्ने छ भनेपछि यो सबै चिज हाम्रो आँखाबाट बाहिरबाट चल्ने भयो। चिनिया रेलको रुट जस्तो काठमाडौँ केरुङ काठमाडौँ अनि चाहिँ तपाईँको पोखरा र लुम्बिनी उनी बनेर चाहिँ त्यसलाई ठ्याक्कै ब्लक गर्ने हिसाबले ऊ आएको छ। एकजना कामदार पनि भर्ती गर्न पाइन्न। यदि नेपालले कसैलाई सिफारिस गर्यो भने त्यो MCC को नो अब्जेक्सनका आधारमा मात्रै हुन्छ। सिङ्गो चाहिँ सडकलाई, यहाँभित्रको सडकलाई एउटा नेटवर्कमा जोडेर उसको SRN भन्ने संस्थाबाट चलाउने भनेपछि अब नियम कानुन करदेखि लिएर सारा चिज उसका हुने। आसियान क्षेत्रका सम्पूर्ण देशहरू अमेरिकाको शिकार भइसकेका देशहरू हुन्। 5 वर्षपछि नेपाललाई हस्तान्तरण गर्ने कुरा छैन। त्यही कुरालाई आधार मानिकन यसले आफ्ना समानान्तर निकायहरू बनाइरहेछ। पैसाको प्रलोभन पारिकन उसको सैन्य रणनीतिलाई अगाडि बढाउने एउटा भेला छलफल सन् 2002 मा भयो र त्यसले जे निष्कर्ष निकाल्यो त्यो निष्कर्षमा एउटा निष्कर्ष के थियो भन्छ भने MCC त्यो बनाउने छलफल त पहिलेदेखि चलिरहेको थियो, त्यो बनेको मात्रै 4 मा हो। 2002 मा अमेरिकाको राष्ट्रिय सुरक्षा परिषदमा त्यो चाहिँ वास्तुकारहरूले, MCC का आर्किटेक्टहरूले के सुझाव दिए भने MCC लाई अमेरिकाको सुरक्षा रणनीतिसँग जोडेर लानुपर्छ भन्ने सुझाव दिए। अब त्यो सुझावको आधारमा 2003 मा MCC एक्ट बन्यो, MCC को कानुन विधान बन्यो। त्यसको 611 सेक्सन धारा 611 मा के किटान गरिएको छ भन्छ भने मैले त फेसबुकमा धेरै सेयर गरेँ। अमेरिकाको राष्ट्रिय सुरक्षा स्वार्थमा विरोधाभास आयो भने MCC लगानी गरेको देशबाट त्यो लगानी कुनै पनि बेला फिर्ता लिन सकिन्छ भन्ने प्रावधान राखे र MCC लाई सबभन्दा बढी उनको सुरक्षा स्वार्थसँग लगेर जोडे, उनको विधानमा 2003 मा जोडे। अब 2004 मा चाहिँ त्यसपछि यसको गठन भयो, विधान बनिसकेपछि यसको चाहिँ तपाईको गठन भयो एउटा पृष्ठभूमि। अब यसमा अर्को ध्यान दिनुपर्ने कुरा के छ भन्छ भने अमेरिकाको राष्ट्रिय सुरक्षा रणनीति भन्ने एउटा दस्तावेज मैले हेरेँ अस्ति, हैन, त्यो प्रकाशित छ, PDF मा छ। अब त्यसमा MCC को विषयमा एउटा प्याराग्राफ छ, अनि MCC को एउटा विषयमा एउटा प्याराग्राफ छ र MCC लाई उसले कसरी व्याख्या गरेको छ भन्छ भने यो अमेरिकाको सुरक्षा रणनीतिको विकास कूटनीति हो भनेर भनेको छ, हैन, अथवा पैसाको प्रलोभन पारिकन उसको सैन्य रणनीतिलाई अगाडि बढाउने, हैन, एउटा कूटनीतिक माध्यम हो MCC भनेर चाहिँ उसले आफ्नो चाहिँ प्रत्यक्ष दस्तावेजमा उसले किटान गरेको छ। अब त्यसपछि तपाईको मैले अलिकति यो चीज कहाँ हुन्छ भने अमेरिकाको सुरक्षा रणनीति, इन्डो पेसिफिक रणनीति र MCC यो तीनटाको बीचमा के सम्बन्ध छ भन्ने कुरो मैले देखाउन खोजेँ। किन यो अन्तर सम्बन्ध बुझिएन भने MCC बुझिदैन। मैले भने नि अब एउटा चाहिँ MCC को विधानमा अमेरिकाको सुरक्षा रणनीतिलाई प्राथमिकता दिएर त्यस्तो देशमा मात्रै लगानी गर्ने भनिएको छ र अर्कोतिर चाहिँ अमेरिकाको सुरक्षा जो रणनीतिको प्रतिवेदन छ त्यसमा MCC लाई समेत राखेर चाहिँ त्यो प्रतिवेदन निकालिएको छ। र तेस्रो कुरो मैले अहिले MCC को CEO को एउटा चाहिँ टेलिभिजन अन्तर्वार्ता हेरेको थिएँ। उसले के भनेको छ भन्छ भने यो BRI को काउन्टरमा अहिले इन्डो पेसिफिक अन्तर्गत है, इन्डो पेसिफिक रणनीति BRI को काउन्टरमा चाहिँ विकास भएको हो र MCC अहिले त्यसैको अङ्ग हो भनेर उसले स्पष्ट रूपमा सियुले किटान गरेको छ। र अब यो एलिस जी वेल्स भन्ने जो अमेरिकी विदेश मन्त्री नेपाल पनि आएकी थिइन्, उनी भियतनाम त्योभन्दा अगाडि भियतनाम गएको बेला, यो गएको जुनमा फरवरीमा भियतनाम गएको बेला नेपाललाई दिएको
एमसीसी अनुदान इन्डो पेसिफिक रणनीतिकै अङ्ग हो भनेर उनले त्यहाँ पनि भनिन् र यहाँको अमेरिकन दूतावासले पनि वक्तव्य निकाल्यो। र अब यो सबै हेरिसकेपछि एमसीसी के हो भन्ने कुरामा चाहिँ धेरै माथापच्ची हामीले गर्नुपर्छ भन्ने लाग्दैन। मैले यसको अन्तर सम्बन्धलाई हेरौँ पहिले, किन भन्छ भने कुनै पनि विषय एकदम स्वतन्त्र हुँदैन, इन्टर रिलेटेड हुन्छ, हरेक पार्टसँग जोडिएको हुन्छ। त्यसैले अमेरिकाको प्रत्यक्ष रणनीति, इन्डो पेसिफिक रणनीति र एमसीसीलाई फरक आँखाले हेर्नु हुँदैन हैन। त्यो सबैतिर सबैको व्याख्या छ, सबैतिर सबैको व्याख्या गरेको छ। अब म चाहिँ यति कुरा राखेर म सिधै कहाँ आउँछु त भन्छ भने अब यो सम्झौता जो नेपालमा छ नि, म यसका मुख्य प्रावधान मात्रै राख्छु। अब समय पनि हामीसँग छैन। मैले यो उनको भाषा भनिरहेको छु है, अहिले उनको दस्तावेजको भाषा भनिरहेको छु, मेरो आफ्नो तर्क होइन यो। त्यसमा पहिलो कुरा के छ भन्छ भने संवैधानिक मान्यता दिलाउने, जस्तो संसदबाट पारित गर्ने भनेको एमसीसीलाई संवैधानिक मान्यता दिने भनेको किन संसदमा लगियो त, यो गहिरो प्रश्न छ। किन भन्छ भने उनीहरू संसदमा लगिने, त्यो पनि त्यो सम्झौतामा के भनेको छ भन्छ भने अहिले संसदमा पारित गरिएपछि फेरि यो अर्को पटक संसदमा लगिने छैन भनेको छ। एकपटक पारित गरेर यसलाई संवैधानिक अङ्गको मान्यता दिलाउने। अब संवैधानिक अङ्गको मान्यता पायो भने भोलि कार्यकारी निकायले यसमाथि हस्तक्षेप गर्न पाउँदैन, उनी त्यो रणनीतिमा आएका छन् हैन। र भोलि चाहिँ जस्तो विरोध भयो भने कार्यपालिकाले पनि चलाउन नसक्ने भयो, संसदबाट पारित भएको कुरा, र दोस्रो पटक संसदमा पनि नलगिने भनेपछि अब अर्को पटक संसदमा पनि छलफल नहुने भयो। ऊ त्यो ढङ्गले आछ। पहिले संवैधानिक मान्यता दिलाउनको निम्ति एमसीसी संसदबाट पारित गर्ने कुरा आछ। दोस्रो, अमेरिकी रणनीतिलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा पारित गर्न लगाएको छ र यहाँको क्याबिनेटले यो राष्ट्रिय गौरवको आयोजना हो भन्ने चाहिँ निर्णय गरेको छ 75 सालमा। अनि चाहिँ यसले समानान्तर सत्ताहरू बनाइरहेको छ, जस्तो विद्युत नियामक संस्था भनेको छ, ईआरसी भनेको छ, सडक चलाउने एसआरएन भनेको छ, उसको आफ्नो खरिद बोर्ड छ, छुट्टै खरिद बोर्ड छ सामान किन्ने, उसको आफ्नै ब्याङ्क एकाउन्ट छ। र यो चारवटै चिजहरू अमेरिकी कानुन अन्तर्गत चाहिँ चल्ने, नेपालले कहीँ पनि हस्तक्षेप गर्न नपाउने भन्ने छ। भनेपछि यो सबै चिज हाम्रो आँखाबाट बाहिरबाट चल्ने भए, नेपालको आँखाबाट बाहिरबाट चल्ने भए नेपालले चाहिँ हस्तक्षेप गर्न नपाउने भयो भनेपछि उनीहरू चाहिँ तपाईँको अब के गर्न खोजिरहेछन् भन्ने कुरा यसबाट मात्रै पनि बुझिन्छ। अलिकति यसको विषयमा डिटेलमा म पछि जाउँला। अनि अमेरिकी कानुनको सर्वोच्चता नेपालका कानुनहरू निष्क्रिय हुने, त्यो बाजेको खण्डमा भनेको छ हैन। अब अमेरिकी कानुनको सर्वोच्चता भनेपछि हामी बुझ्छौँ, किन त्यो सिङ्गो भूगोल जो उसले किटान गरेको छ, म तपाईँहरूलाई त्यसको भाषा भनिदिउँ। उसले चाहिँ पूर्वाञ्चल, मध्यमाञ्चल, मध्यपश्चिमाञ्चल भनेर 3टा क्षेत्र किटान गरेको छ। भने मेचीदेखि गण्डकीसम्मको जो क्षेत्र छ नि, यो क्षेत्र अमेरिकी कानुन अन्तर्गत जाने भयो र उसको स्वार्थ त्यहाँ उसले गरेको सम्झौतामा व्याख्या अनुसार उसको उत्पादन, उसको रोजगारी, त्यसपछि चाहिँ के अरे उसका नियुक्तिहरू जे जति छन् नि, यी सबै चिजहरूमा नेपालले कुनै पनि व्यवधान गर्न पाइन्न भनेर अब अमेरिकी कानुन अन्तर्गत चाहिँ यो सिङ्गो भूगोललाई उसले उग्राएर समानान्तर सत्ता, यिनी निकाय मार्फत समानान्तर सत्ता चाहिँ तपाईँको खडा गर्ने एउटा योजना अगाडि बढाएको छ। अनि यसले चाहिँ यो भूगोललाई सुरक्षा रणनीतिभित्र बदल्न खोज्दैछ। अब त्यो सुरक्षा रणनीतिभित्र किन बदल्न खोज्दैछ भन्छ भने एक त उसले यो सबै भूगोल, उसले भनेको भूगोलमा अमेरिकी कानुन लागू हुने भयो। दोस्रो उसले के भन्छ भने यहाँ उसले बनाउने 5वटा सडक, तिनी कुन हुन् थाहा छैन है मलाई, 5वटा सडक र मर्मत गर्ने पुराना सडकहरूलाई एउटा रणनीतिक सडक सञ्जालमा जोड्ने भन्छ। सडक मात्रै बनाउने कुरा छैन, त्यहाँ रणनीतिक भन्ने शब्द छ र सञ्जाल भन्ने शब्द छ। यो सिङ्गो चाहिँ सडकलाई, यहाँभित्रको सडकलाई एउटा नेटवर्कमा जोडेर उसको एसआरएन भन्ने संस्थाबाट चलाउने भनेपछि अब नियम कानुन करदेखि लिएर सारा चिज उसका हुने भए होइन, त्यो सञ्जालभित्रबाट उसले चलाउने भयो। त्यो प्रावधान राखेको छ। अनि अर्को के भन्छ सम्झौतामा भन्छ भने अब वित्तीय नियमहरू होइन, जस्तो आर्थिक खर्च गर्ने सम्बन्धी वित्तीय नियमहरू, उत्पादनका नियमहरू, करका नियमहरू, सञ्चालनका नियमहरू, वितरणका नियमहरू सबै यी संस्थाहरूले बनाउने भनेको छ हैन। यसको यो अधिकृत भूगोलभित्र यसले बनाउने भनेको छ। अनि चाहिँ तपाईँको बौद्धिक सम्पदाहरूमाथिको अमेरिको एकलौटी अधिकार, अघि नै एकजना साथीले पनि हुनुभयो हैन, यो प्रपर्टीमाथि सबै अमेरिकन अधिकार हुने, नेपालको हक नलाग्ने भन्ने कितान छ। बाट पारित गरेपछि 1 सेकेन्ड पछिदेखि पारित भयो भने
त्यसपछि एमसीसीको यो प्रोजेक्टसँग नेपालको कुनै साइनो छैन। बरु त्यहाँ के छ सम्झौतामा भन्छ भने नेपालले एमसीसीले गरिरहेका क्रियाकलापहरूबारे केही जान्न चाह्यो भने बुझ्न खोजेको खण्डमा एमसीसीसँग स्वीकृति लिनुपर्छ भन्छ। लिखित स्वीकृति लिनुपर्ने, के गरिरहेको छ भन्ने कुरो पनि नेपालले बुझ्न नपाउने छ हैन। अब अमेरिकाले के गरिरहेछ भन्ने कुरो नेपालले जानकारी लिन नपाउने, उसले चाहिँ हेर्न पनि नपाउने प्रावधान त्यहाँ राखिएको छ, स्वीकृतिको व्यवस्था छ। अब त्यसपछि अमेरिकी मोडेलको राज्य प्रणाली विकास गर्ने कुरा छ र यसको चाहिँ सम्झौताको सुरुमै उद्देश्य भन्ने जो चाहिँ शीर्षक छ सुरुमै त्यसमा के भनेको छ भन्छ भने नेपालको चाहिँ तपाईको सुशासन हैन, अनि चाहिँ के रे आर्थिक स्वतन्त्रता, अर्थ प्रणाली र सार्वजनिक लगानी। त्यहाँ चाहिँ नागरिकहरूका बीचमा गरिने लगानी भनेको छ, सार्वजनिक लगानी अथवा जनताको निम्ति गरिने लगानी हुन्छ नि, त्यो कस्तो खालको हुने भन्ने कुरा तय गर्नको निम्ति यो सहयोगले महत्त्वपूर्ण भूमिका खेल्नेछ भनेछ। भनेपछि नेपालको अर्थतन्त्र हैन, नेपालको चाहिँ तपाईको के रे चाहिँ सार्वजनिक लगानी र नेपालको चाहिँ तपाईको शासन प्रणाली अमेरिकन मोडेलमा चाहिँ निर्माण गर्नुपर्ने कुरा त त्यहाँ छ। अमेरिकी मोडेलमा भनेर सिधै भनेको छैन, तर एमसीसीले त्यसमा सहयोग गर्ने, एमसीसी प्रतिबद्ध छ भन्ने कुरा त्यहाँ गरेको छ। उनले ठ्याक्कै आफ्नो मोडेलमा चाहिँ यहाँको राज्य प्रणाली लग्न चाहिँ खोजेको छ। र अर्को एउटा डरलाग्दो कुरा के छ भन्छ भने यो हस्तान्तरणको प्रावधान छैन हैन। 5 वर्षपछि नेपाललाई हस्तान्तरण गर्ने कुरा छैन। त्यही कुरालाई आधार मानिकन यसले आफ्ना समानान्तर निकायहरू बनाइरहेछ। किन 5 वर्ष पछाडि यसलाई त हट्नु त छैन हैन। यसले आफ्ना चाहिँ निकायहरूलाई बनाउने र तिनलाई संसदबाट अनुमोदन गर्ने कुरा किन गरिरहेको छ भन्छ भने तिनलाई संवैधानिक अङ्गको मान्यता दिनु पर्यो, समानान्तर सत्ताको मान्यता दिनु पर्यो भन्ने हिसाबले यिनी प्रावधानहरू आएका छन्। र यसमा एउटा इन्ट्रेस्टिङ चाखलाग्दो कुरा के छ भन्छ भने यो एमसीसी परियोजनाको सम्भाव्यता अध्ययन अमेरिकाको हो, नेपालको होइन। हामी यो राम्रोसँग बुझिरहेको र यसले कुन क्षेत्रमा लगानी गर्ने भनी छनौट अमेरिकाको हो, नेपालको होइन हैन, नेपालको होइन। र कुन क्षेत्र चाहिँ छनौट गर्ने भन्ने क्षेत्र भन्नाले भूगोलको कुरा गरेँ मैले। एउटा विषयगत क्षेत्र हुन्छ जस्तो चाहिँ तपाईको ऊर्जा र सडक भनेको छ, त्यो छनौट पनि अमेरिकाको हो र यो भूगोलको छनौट पनि अमेरिकाको। नेपालको संलग्नता कहीँ छैन, छनौट सबै अमेरिकाको, सम्भाव्यता अध्ययन अमेरिकाको। यसलाई समर्थन गर्नुपर्ने इन्डियाले, नेपालले अनुमोदन मात्रै गर्ने, अनुमोदन मात्रै। ध्यान दिनुला है, छलफलको अधिकार छैन संसदमा। समस्या त्यही हो। अहिले त्यहाँ प्रष्ट रूपमा के भनेको छ भन्छ भने एमसीसीको विषयमा, यसको अवधारणाका विषयमा कुनै पनि अर्को पक्षले, एमसीसी बाहेक अर्को पक्षले कुनै पनि संशोधन गर्न नपाउने, त्यसको विषयमा चाहिँ पुनर्व्याख्या गर्न नपाउने र प्रष्टीकरण दिन नपाउने भनेर अब यहाँको यो दलालहरूको यो प्रतिनिधि सभाले 2075 सालमा नियमावली बनाएर छ। त्यो हामीले थाहा थिएन। भनेपछि त्यो नियमावली अनुसार संसदमा छलफल हुँदैन। अहिले जो माग गरिरहेछन् यिनीहरूले बुझिरहेको छैनन्। र अब यसमा भएका शर्तहरूलाई हुबहु समर्थन गरिएन भने एमसीसी लगानी फिर्ता हुन्छ। मैले बुझेको त्यही हो। यहाँ छलफल गर्ने, यहाँ सच्याउने, उहाँ सच्याउने, यहाँलाई समस्या पर्छ भन्ने यो काहीँ प्रश्न उठाउने गुन्जाइस छैन। सिधै अनुमोदनका निम्ति संसदमा लगिँदैछ। अब अनुमोदन गर्ने हो, त्यहाँ छलफल गर्ने प्रावधान छैन। यो ढङ्गले उनीहरू चाहिँ तपाईँको आएका छन्। अब यसमा अलिकति मैले जस्तो अब धेरै कुरा छन्, अब धेरै ऊ पनि भयो। यसमा एउटा गजबको कुरा के छ भन्छ भने सबभन्दा ठुलो प्रोजेक्ट ऊर्जाको छ। ध्यान दिनुहोस्, सबभन्दा ठुलो प्रोजेक्ट ऊर्जाको छ। तर एमसीसीसँग हस्ताक्षर युवराज खतिवडालाई गराइएको छ। ध्यान दिनुलाई, युवराज खतिवडालाई गराइएको छ। ऊ अर्थमन्त्री हो। किन ऊर्जा मन्त्रीलाई सम्झौता गराइएन भनेपछि उनले त्यो इन्डियालाई जोड्न खोजेर त्यसो गराएका छ हैन। किन भन्छ भने ऊर्जा अमेरिकन रणनीतिभित्रको कुरा छ। किन भन्छ भने त्यो ऊर्जाबाट उनीहरू भने यहाँ पुरै मिलिटरी तयारी गर्न खोजिरहेछ अमेरिकनहरूले। अब इन्डियनहरूलाई कुन स्वार्थमा चाहिँ यहाँ बाँध्ने त, जोड्ने त भन्दाखेरि त्यो चाहिँ हो अर्थतन्त्र। जस्तो गोरखपुरमा चाहिँ ट्रान्समिसन लाइन जोड्ने कुरा छ नि, गोरखपुरमा ट्रान्समिसन लाइन जोड्ने र त्यो ट्रान्समिसन लाइन एउटा तपाईँहरू ख्याल गर्नुहोस्, अमेरिकाले बनाउने जो चाहिँ तपाईँको ट्रान्समिसन लाइन छ, नेपाल सरकारले नेपालमा भएको सबै बिजुलीहरू तपाईँको चितवनको ट्रान्समिसन लाइनमा जोडेर त्यहीबाट वितरण गर्ने भन्ने निर्णय गरेको छ। त अमेरिकाले बनाउने ट्रान्समिसन लाइन किन चितवनमा नजोडेर चाहिँ बुटोल लग्यो भनेपछि ऊ चाहिँ नेपालमा जोड्ने होइन कि नेपालमा भएको सबै बत्ती आफ्नो लाइनमा जोड्ने तयारीमा छ। ऊ चाहिँ आफ्नो लाइनमा जोड्ने, अनि उसले बनाउने यो लाइन लगेर भरतपुर जोड्ने दिशामा नलगेर उसले दमौती भएर पाल्पा भई बुटोल किन निस्किरहेछ भन्छ भने
ऊ त्यहाँबाट चाहिँ दुई तीनटा काम गर्न चाहन्छ हैन। म अलिकति यसमा म पसिसकेको छु। म भन्छु एउटा कुरा उसले चाहिँ नेपालमा भएको विद्युत जस्तो विद्युत बेच्ने यिनी चाहिँ तपाईको यिनी सुराकीहरूको कथा त कस्तो हुन्छ भने अहिले नेपालमा चाहिँ तपाईको विद्युत नपुगेर इन्डियाबाट किनिरहेको छ, हामीले सबैलाई थाहा छ हैन। अब नेपाललाई अहिले नै यति बेला नै यत्तिकै कामचलाउ हिसाबले हामीलाई 2000 मेगावाट बिजुली चाहिन्छ। हामीसँग बत्ती छैन। नेपालमा जम्मा जम्मी 1200 मेगावाट बिजुलीले काम गरिरहेछ हैन, काम गरिरहेछ। अब यिनले सुनाएको कथा अनुसार नेपालको चाहिँ यातायातको पनि विद्युतीकरण गर्ने, कृषिको पनि विद्युतीकरण, उद्योगको पनि विद्युतीकरण आदि इत्यादि सबै गर्ने हो भने नेपाललाई मोटामोटी 10,000 मेगावाट बिजुली चाहिन्छ। त्यसपछि हो बेच्ने भनेको सुन्नुस् है, बेच्ने भनेको त्यसपछि हो। अब 10,000 मेगावाट बिजुली उत्पादन गर्ने एउटा प्रोजेक्ट यिनीहरूसँग छैन हैन। नदी नाला सबै बेचे हैन, नदी हामीसँग छैन, कोशी छैन, गण्डकी छैन, अप्पर कर्णाली गयो, अस्ति चाहिँ अरुण 3 पनि दिए, अरू पनि दिँदैछन् र त्यो मात्राको विद्युत उत्पादन गर्ने नदी पनि छैन, प्रोजेक्टहरू पनि छैनन्। माने सरकारले हेरिरहेका कुनै परियोजना त हुन्छ नि, त्यो पनि छैन। अनि चाहिँ तपाईको अब 10,000 बिजुली कहिले उत्पादन हुन्छ अनि हामी कहिले बेच्छौँ तपाईँ अनुमान गर्नुहोस्। त्यसैले त्यसको 400 केभी जो क्षमताको लाइन छ नि त्यसमा पास गर्ने बिजुली नै छैन अहिले नेपालमा। त उसले किन बनाइरहेछ त्यो क्षमताको त भन्छ भने उसले चाहिँ त्यो विद्युत इन्डियाबाट ल्याउँछ, गोरखपुर ट्रान्समिसन लाइनमा जोड्ने कारण त्यो हैन। उसले नेपालको विद्युत आफ्नो लाइनमा जोड्छ हैन, किनभने त्यसलाई चलाउने त्यो अब विद्युत नियम त उसले बनाउने भयो। उसको चाहिँ ERC भन्ने बनाएको छ नि, त्यो विद्युत वितरण र त्यसको सम्पूर्ण पोलिस त उसले बनाउने भनेको छ। त्यसकारणले नेपालको बिजुली पनि जोड्ने, अब नपुग्ने बिजुली चाहिँ तपाईको उहाँबाट ल्याउने। मैले सुनेको एकजनासँग के हुन्छ भने 400 केभी क्षमताको प्रसारण लाइन उपलब्ध नभइकन मिसाइल हान्न मिल्दैन हैन। मैले कुनै एकजना त्यो क्षेत्रमा अध्ययन गरेको मान्छेबाट मैले अस्ति छलफल गरेको थिएँ। ऊ ठ्याक्कै मिसाइल प्रहार गर्ने क्षमताभन्दा तलको प्रोजेक्टमा ऊ चाहिँ आएको छैन अमेरिका। र अब उसले घुमाएर चाहिँ पाल्पा भएर लग्ने मैले त धेरै पटक पनि लेखेँ, त्यो यथार्थ हो। मैले केही सूचना पाएर लेखेको थिएँ। उसले पाल्पामा एउटा ठुलो चाहिँ तपाईँको एउटा सामरिक स्टेसन बनाउनु खोजिरहेछ जहाँ चाहिँ अङ्ग्रेजसँग नेपालको युद्ध भएको थियो, जो उजिर सिंह थापाहरूको जो युद्ध भएको थियो। र अब त्यो किल्लामा चाहिँ नसकिकन उनीहरूको नराम्रो स्थिति भएको थियो। अब त्यसपछि अघि नै साथीहरूले गर्नुभयो। अब यो त अहिलेको कुरा भयो। मैले भने विद्युतको कुरा त अहिलेको कुरो भयो। उसको चाहिँ डिजाइन त्यहाँ मात्रै छैन, ऊ न्युक्लियर पावर हाउस बनाउने तयारीमा छ। युरेनियमको कुरा आइरहेछ नि, किन अब यसरी चाहिँ हस्तान्तरण नै गर्ने प्रावधान नराखेर अब अमेरिका सधैँको निम्ति बस्न आयो भने त अब मुस्ताङ त उसले छोड्दैन हैन। अहिलेसम्म भएको विवादै, चीनसँग भएको विवादै त्यही हो। उनीहरूले मुस्ताङमा पटक पटक चाहिँ अमेरिकनहरू जाने जबरजस्ती घुस्नुको कारणै त्यही हो। र मुस्ताङलाई चाहिँ तिब्बतबाट भागेका शरणार्थीहरूको चाहिँ त्यो एउटा चाहिँ केन्द्रबिन्दु बनाएर बसेका छन् नि उनीहरू, त्यो कारणै त्यहाँ आफ्नो उपस्थिति चाहिँ निरन्तर रूपमा कायम गर्ने उनको योजना हो। र उनीहरूले त्यो युरेनियम कब्जा गरिकन एउटा न्युक्लियर पावर हाउस विकास गर्ने चाहिँ योजनामा उनीहरू अगाडि बढेका छन् हैन। यो हिसाबले आएको छ। हामीसँग त्यसको ट्रान्समिसन लाइनमा चाहिँ तपाईँको उ गर्ने बत्ती नै छैन। त्यसमा पनि भरतपुरको चाहिँ तपाईँको ट्रान्समिसन लाइनसँग नजोड्नुबाटै यसको नियत खोटो नियत देखिरहेछ। अब हाम्रो कुरो है, अब म यसको चाहिँ अब एउटा विश्वको राजनीतिको आयामको कुरा गर्छु। जस्तो तपाईँहरू ध्यान दिनुहोस्, उसले चाहिँ ट्रान्समिसन लाइनको रुट हेर्नुहोस्, ट्रान्समिसन लाइनको रुट हेर्नुहोस्, लप्सीफेदी हैन, अनि नुवाकोटको रातामाटे, त्यसपछि तपाईँको दमौली, एउटा चाहिँ मकवानपुरतिर भने दमौलीबाट पाल्पा हुँदै बुटोल भनेको छ। अब यो चाहिँ चिनिया रेलको रुट हो यो हैन। ऊ त्यो रुटसँग खापिन आइपुगेको छ हैन। चिनिया रेलको रुट जस्तो काठमाडौँ केरुङ काठमाडौँ अनि चाहिँ तपाईँको पोखरा र लुम्बिनी उनी बनेर चाहिँ नि त्यसलाई ठ्याक्कै ब्लक गर्ने हिसाबले ऊ आएको छ। र अब उसले यो सिङ्गो भूगोलभित्र जल जमिन जङ्गल तीनटा चिज छ, उसको सम्झौतामा तीनटा चिज छ। जल जमिन जङ्गल कानुनी रूपमै सम्बन्धित मन्त्रालयहरूले उसको नाममा हस्तान्तरण गर्नुपर्छ भन्ने छ। त्यो स्वामित्व नै उसको हुन्छ, एमसिसीको हुन्छ। नेपालले केही पनि गर्न पाउँदैन, ऊ त्यो ढङ्गले दिइरहेको छ हैन। अब त्यो शर्त छ, सम्झौता भइसकेको शर्त हो त्यो। अब यसका मैले दुईटा चिज के देख्छु हुन्छ भने हामीले है एउटा बुदा एमसिसीको रणनीति, एमसिसी अहिले अमेरिकनहरूको यो सिङ्गो एसिया इन्डो पेसिफिक क्षेत्र भन्छ नि, यसमा दुईटा चाहिँ रणनीतिबाट गइरहेछ। एउटा रणनीति साउथ चाइना सीको रणनीति हो, अर्को रणनीति एमसिसी रणनीति हो। सुन्नुहोस् है, यो दुईटा रणनीतिबाट आएको छ। अब यो दक्षिण चीन सागरमा जो विवाद छ नि, उसको प्रयास के हो भन्छ भने आसियान क्षेत्रका देशहरूलाई चीनसँग लडाएर
अब त्यो क्षेत्र कब्जा गर्ने हिसाबमा ऊ गयो, तर उसमा त्यो सफल हुँदैन। किन भन्छ भने आसियान क्षेत्रका सम्पूर्ण देशहरू अमेरिकाको शिकार भइसकेका देशहरू हुन्। जस्तो लाओस, कम्बोडिया, भियतनाम, कोरिया, त्यही जापानै भनौँ होइन। अब पूर्वी एसियामा जाँदाखेरि इन्डोनेसियादेखि लिएर सबै उसको सिङ्गापुर सबै शिकार भएका हुन्। चीनसँग साउथ चाइना सीमा विवाद त उनको राख्न सक्छन्, तर विवादको नाममा अमेरिकन डिजाइनमा उनी युद्ध गर्न जाँदैनन्। त्यसकारणले उसले चाहिँ के गरिरहेछ भन्छ भने, म एउटा तपाईँहरूलाई घटना बनाइदिउँ। यो चीनको जो सिल्क रोड छ, BRI छ, यसका रुटमध्ये दुईटा रुट सबैभन्दा बढी महत्त्वपूर्ण छन्। एउटा दक्षिण चीन सागरबाट निस्कने जो सामुद्रिक मार्ग छ, त्यो चाहिँ तपाईँको चीनबाट चाहिँ सिङ्गापुर, त्यसपछि तपाईँको फिलिपिन्स, अनि चाहिँ तपाईँको इन्डोनेसिया, त्यहाँबाट बङ्गालको खाडी, अनि चाहिँ कोलम्बो श्रीलङ्का, अनि त्यसपछि पाकिस्तानको ग्वादर हुँदै यो अफ्रिका जान्छ। अफ्रिकाबाट स्वेज नहर हुँदै यो ग्रिस भएर चाहिँ तपाईँको भेनिससम्म पुग्छ, इटालीको भेनिससम्म पुग्छ। र एउटा त्यो रुट सामुद्रिक रुट त्यही हो उसको सामुद्रिक मार्ग। अर्को चाहिँ तपाईँको सी यहाँ आएको बेला नेपालसँग एउटा सम्झौता भएको छ, ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्क भनेको छ, र उनीहरूले यसलाई BRI को 7औं रुट, दक्षिण एसियाली रुट भन्ने घोषणा गरे। र यो BRI को 7वटा मध्ये एउटा रुट हो यो। त्यसकारणले उनीहरूले नेपाललाई दक्षिण एसियाको रुट, नेपाललाई चाहिँ दक्षिण एसियाको ढोका भने होइन। तपाईँहरूले सीको बेला आएको बेला त्यो चर्चा सुन्नुभयो होला, दक्षिण गेटवे भनेको छ, दक्षिण एसिया पस्ने गेटवे भनेको छ। र दक्षिण एसियाको रुट भन्यो के अरे चाहिँ अब त्यो सम्झौतालाई दक्षिण एसियाको एउटा रुट भन्यो। त्यही कन्सेप्ट अन्तर्गत उनीहरूले रेल ल्याउने कुरा गरे हो। त्यही कन्सेप्ट अन्तर्गत उनीहरूले कर्णाली कोरिडोर हुम्लाबाट तपाईँको नेपालसम्म, अनि चाहिँ यो गण्डकी कोरिडोर र कोशी यो तीनटा क्षेत्रमा हिमालदेखि चाहिँ तिब्बतदेखि तराईसम्म इन्डियासम्म जोडिने ठुल्ठुला राजमार्ग बनाउने प्रोजेक्ट त्यही कारणले ल्याएको। त्यो तीनटा उसले बनाउँदैछ। यसलाई कसरी ब्लक गर्ने भन्ने छ अमेरिकन रणनीति। MCC त्यहाँ छ। अब श्रीलङ्का पस्नुको एउटा मैले कारण के देख्छु भने मैले अघि नै भने नि, साउथ चाइना सीमा आसियान देशहरूलाई चीनसँग लडाउन सम्भावना त छैन। चीन त्यहाँबाट निस्कन्छ। निस्किसकेपछि उसको ब्लक गर्ने अर्को ठाउँ चाहिँ तपाईँको कोलम्बो हो, श्रीलङ्का हो। किन त्यहाँ चाइनिजहरूको पोर्ट छ, ठुलो बन्दरगाह छ, उनले लिजमा लिएका छन्। त्यसकारणले अब त्यहाँ ब्लक गर्न सकिएन भने उनीहरूले ब्लक गर्न सक्दैनन्, त्यो खतरा छ। किन भन्छ भने अफ्रिकाको जिबुटीमा चिनियाहरूको ठुलो सामरिक स्टेसन छ, त्यहाँबाट पास आयो भने स्वेज नहर भएर चाहिँ अगाडि बढ्छौँ। त्यसकारणले अब दक्षिण चीन सागरबाट निस्क्यो भने रोक्ने ठाउँ कोलम्बो हो सामुद्रिक मार्गमा, यतातिर दक्षिण एसियातिर पस्नुको निम्ति रोक्ने ठाउँ नेपाल हो। यो दुईटा चिजबाट ऊ आएको छ। र यो दुईटा रुटले विश्वको 50% जनसङ्ख्या ओगट्छ। 50%, मैले सबै तथ्याङ्कहरू हेरेँ। 50% जनसङ्ख्याबाट चीनलाई विमुख पार्ने उनको रणनीतिभित्र उनीहरू आएका छन्। त्यसको निम्ति नेपालभित्र पसिकन अब ब्लक कसरी हुन्छ त भन्छ भने, जस्तो तिब्बतको कुरो छ नि होइन, तिब्बतको कुरो बारम्बार तिब्बत विभाजन गर्ने उनको मिसन हो। त्यसको निम्ति जे गर्न सकिन्छ तपाईँहरूले अघि उठाउनु भएको छ नि, सबै यथार्थ रोहिङ्गाको कुरो छ। जस्तो उसले त्यहाँ भनेको छ नि, म त अचम्म के भन्छ, उसको कानुन लाग्ने उत्पादन र रोजगारी काहीँ नेपालले हात हाल्न नपाउने भनेपछि उसले धमाधम त्यो रोजगारीमा अमेरिकन सेना र रोहिङ्गा टाइपका कुनै पनि हुनसक्छ शरणार्थी ल्याउने, तिनका बस्ती बसाल्ने, नागरिकता दिने। किन यहाँ त कानुन के छ भन्छ भने आउने बित्तिकै नागरिकता पाइन्छ यहाँ त होइन। अस्ति 63 सालमा जन्मको आधारको बनाए, अहिले फेरि चाहिँ तुरुन्तै आउने बित्तिकै दिने भनी विधेयक लगिरहेछन्। अब तिनी सबैलाई थाहै बनाउने, नेपाली यहाँबाट निकाल्ने, विदेशी भर्ने, तिब्बत विभाजनको युद्ध लड्ने, त्यो रणनीतिमा उनीहरू आएका छन्। र अब यसमा अब अनि सडक सञ्जाल भनेको छ। मैले पनि यो सिङ्गो भूगोललाई उनको एउटा मिलिटरी नेटवर्कको रूपमा लग्न खोजिरहेछ होइन। जस्तो सडक सञ्जाल भनेको त्यही हो होइन, एउटा सुरक्षा, एउटा घेरा बनाएर, एउटा वृत्त बनाएर। अब किन भन्छ भने अब सबै यहाँ यसमा ध्यान दिनुला, उनको निकायसँग जोडिएको एउटा पाटो के हो भन्छ भने, अब त्योसँग सम्बन्धित सबै वित्तीय नियमहरू, उत्पादनका नियम, वितरणका नियम, करका नियम, सारा चिज तिनै संस्थाले बनाउँछन् भनेपछि नेपालको सबै घुम्छ, सबै जान्छ। उनीहरू त्यो ढङ्गबाट आइरहेका छन्। यिनी कुराहरू विस्तृत रूपमा अहिले खुलेका छैनन्, भोलि उनीहरू खोल्छन्। र त्यसपछि अर्को चाहिँ तपाईँको सीमान्तकृत एउटा साम्प्रदायिकको अर्को डिजाइन छ। र त्यहाँ उनको दस्तावेजमा के भनेको छ भन्छ भने, अब यो MCC को परियोजनामा कामदार एकजना कर्मचारी, एकजना कामदार भर्ती गर्न नपाउने छ, प्रावधानमै छ होइन। लेखा परीक्षक मात्रै होइन, एकजना कामदार पनि भर्ती गर्न पाइन्न। यदि नेपालले कसैलाई सिफारिस गर्यो भने
त्यो एमसीसी को नो अब्जेक्सनका आधारमा मात्रै हुन्छ भनेको छ हैन। उले नो अब्जेक्सन भनेपछि त्यो भर्ती हुने भयो हैन, नत्र भने नेपालले केही पनि गर्न पाउँदैन, नियुक्ति गर्न पाउँदैन भनेपछि अब सबै चिज आफै गर्ने हिसाबले उनीहरू यहाँ चाहिँ प्रवेश गर्न खोजेका हुन्। र यहाँ एउटा डरलाग्दो मैले भने नि साम्प्रदायिकता र चाहिँ तपाईको जस्तो महिला एउटा हुन्छ नि, किन महिलालाई उनको निशाना किन बनाएका छन् त उनीहरू भन्छ भने यहाँको संस्कार जस्तो संस्कारलाई समाप्त पार्नु छ। संस्कार सकिएपछि परिवार सकिन्छ, किन परिवार त एउटा संस्कारको चाहिँ तपाईको मूल्यमा बनेको संरचना हो। अब परिवार सक्यो भने समाज सकिन्छ, समाज सक्यो भने राष्ट्र सकिन्छ। त्यसकारणले हाम्रो कल्चरमा, हाम्रो नेपालको कल्चरमा महिला चाहिँ तपाईको के हुन्छ भने राष्ट्रको चाहिँ तपाईको मूल एकाइ हो, न्युक्लियस हो। महिला हाम्रो कल्चरको चाहिँ न्युक्लियस भनेको यहाँको महिला हो, किन हामी देवी पुज्छौँ, महिला प्रधान कल्चर हो हाम्रो नेपालको। हामी शक्तिपीठहरूको पूजा गर्छौँ, पुरुष प्रधान हामी पुरुष पुज्दैनौँ हाम्रो कल्चरमा है। अहिलेको के मान्छेले के गर्छ म त्यहाँ नजाउँ, हाम्रो संस्कारमा पुरुष पुजिँदैन, महिला पुजिन्छ। उनले त्यही माथि हिट गर्न खोजिरहेछ। त्यही भएर जहिले पनि यो महिला महिला भन्ने यिनको लगानी जो आउँछ नि त्यो सबै निशाना नेपाली समाज हो। अब यसको अलावा उनको डरलाग्दो दुईटा चिज के छ भन्छ भने जस्तो उनले खरिद बोर्ड बनाएको छ र सम्झौताले के भन्छ भने एमसीसीले गर्ने खरिदमा उसको पूर्ण चाहिँ स्वायत्तता हुन्छ। के खरिद गर्यो भने नेपालले बोल्न पाउँदैन र उसले खरिद गर्ने सामान नेपालले चेक गर्न पनि पाउँदैन सम्झौता अनुसार, एउटा कुरा। दोस्रो कुरो उसको बैंक एकाउन्ट छ, त्यो बैंक एकाउन्टले के भन्छ भने बैंक एकाउन्टले बैंकिङ कारोबार पनि गर्छ भनेको छ हैन। त्यो आएको पैसा चाहिँ चलाउने मात्रै होइन कि बैंकिङ कारोबार पनि गर्छ भनेको छ, त्यो परिभाषित गरेको छैन, उसले परिभाषा गर्छ भोलि हैन। भनेपछि अमेरिकाले के खरिद गर्छ, नेपाल त अनभिज्ञ भयो नि, माने अमेरिकाले हतियार आयात गर्छ, हतियार खरिद गर्छ। जब त्यहाँ चेकै गर्न नपाएपछि र त्यसको खरिद बोर्डलाई स्वायत्त बनाइदिइसकेपछि उसले हतियार आयात गर्छ, त्यो सबैले बुझेको कुरो हो। अब उसको बैंक खाताले के गर्छ, एमसीसी को चाहिँ त्यो के अरे चाहिँ $500 मिलियन मात्रै आउँदैन हैन, त्यहाँ चाहिँ 5 करोड मिलियन डलर आउँछ। अब आतंकवादमा लगानी त्यहीबाट हुन्छ, किन खाता चेक गर्न त नेपालले पाउँदैन नि हैन। खातामा पैसा कहाँबाट आउँछ, कति पैसा छ भने हेर्ने अधिकार त नेपाललाई छैन। अनि आतंकवाद मुजाहिदिनको हल्ला जो अमेरिकाले चलाइरहेको छ नि यो सबै हुनेवाला छ। आतंकवादमा लगानी पनि त्यहीबाट हुन्छ, साम्प्रदायिकतामा लगानी पनि त्यही हुन्छ, अन्य जस्तो हतियार उत्पादन गर्ने जो प्रोजेक्ट कल्पना गरिरहेको छ नि त्यहाँ लगानी पनि त्यही हुन्छ। त्यसको निम्ति उसको एकाउन्ट स्वायत्त बनाइदिन्छ, कसैले नेपालले हेर्न नपाउने गरी उसको बैंक खाता सञ्चालन गर्ने योजनामा अगाडि बढेको छ। अब त्यसपछि मैले यसले अघि नै एकजना साथी हाम्रो दत्तजीले उठाउनु भयो, एमसीसी सुन्नुस् है, त्यो सोफा भन्ने जो सम्झौता छ नि अमेरिकाको स्टाटस अफ फोर्सेस एग्रिमेन्ट भन्ने छ, त्यो जहाँ जहाँ अमेरिकन सुरक्षा निकायहरूको उपस्थिति हुन्छ त्यो देशले अनिवार्य सोफा सम्झौता गर्नुपर्छ। सुन्नुहोस् है उनको व्यवस्था, यो डरलाग्दो छ। यो सोफा हामीले गरे पनि हुन्छ नगरे पनि हुन्छ भन्ने छैन। अमेरिकन सैनिक उपस्थिति भएको प्रत्येक देशले सोफा सम्झौता गर्नु परेको छ। जस्तो जापानको ओकिनावामा त्यही हो। ओकिनावामा चाहिँ अमेरिकन सेनाको जो बलात्कारको विरुद्धमा चाहिँ पटक पटक चाहिँ जापानमा विद्रोह हुन्छ नि, कारण त्यही हो। त्यो सोफाको व्यवस्था के छ भन्छ भने अमेरिकन सैनिकहरू बिना रोकटोक हतियारसहित घुम्न पाउने त्यो देशमा रोक्न मिल्दैन, यहाँको कानुनले रोक्न मिल्दैन हैन। र अमेरिकन सैनिकहरूले कुनै जघन्य अपराध गरे भने यो देशको कानुन लाग्दैन त्यो सम्झौता अनुसार। जस्तो बलात्कार गर्छन्, हत्या गर्छन्, यो देशको कानुन लाग्दैन, त्यो अमेरिकी कानुन अन्तर्गत कारबाही हुन्छ। उनी हतियारसहित घुमफिर गर्न पाउँछन्, उनलाई बारबन्देज गर्न कहीँ पाइँदैन। ओकिनावाको समस्या त्यही हो अहिले जापानमा। यस्तो समस्या थुप्रो ठाउँमा छ। अब यहाँ के छ भन्छ भने मैले भने नि, अब त्यो सोफा कुन नामले आउँछ त यहाँ भन्छ भने उसले सडक सञ्जाल भनिरहेछ नि र त्यसको सुरक्षाको कुरा गरिरहेछ हैन। उसले रणनीतिक सडक सञ्जाल भनेको छ सम्झौतामा र त्यसको सुरक्षाको कुरा पनि त्यहाँ गरेको छ। अब सुरक्षा भनेको त्यो हैन पुलिस वा सेनासँग सम्बन्धित कुरा हो हैन, त्यो सबैले बुझ्ने कुरा हो। अब त्यो चाहिँ के अरे चाहिँ सामान्य खालको गार्ड राखेर त्यो सुरक्षाको कुरो हुँदैन। र अब उसको जो उत्पादन छ त्यहाँ सुरक्षाको कुरो छ, उसको रोजगारीको छ त्यसको सुरक्षाको कुरो छ। त्यहाँ त उसको सेनै आउने हो हैन, सेनै भित्रिने हो। अब त्यो सेना भित्रियो भने सोफा सम्झौता अनिवार्य रूपमा गर्नुपर्छ, किन उनको सुरक्षाको निम्ति। र मैले सुनेको अस्ति पाएको जानकारी अनुसार सम्झौता भएको कुरो कहीँबाट मैले पुष्टि गर्न सकेन, तर छलफल धेरै चरणमा भइसकेको रहेछ। छलफल चाहिँ भइसकेको छ। यो एमसीसी पारित गर्ने बित्तिकै उनीसँग सोफा सम्झौता भयो भने नेपाल अमेरिकाको सैनिक बेस क्याम्प भयो भन्ने कुरामा स्पष्ट हुनुपर्छ।
अब यो योजनाबाट उनीहरू चाहिँ अगाडि बढिरहेका छन्। अब यहाँ चाहिँ मैले अलिकति यहाँ साथीहरूलाई छोटोमा बालकृष्णजी हुनुहुन्छ, अहिले केही कुरा उहाँबाट आउला। मैले अलिकति यसलाई बुझ्ने कुरामा थोरै केही समय चाहिँ म लान चाहन्छु। पहिलो कुरो हामी के हुन्छ भने हामीले यस्ता घटनाहरूलाई, हामीभित्र जे घटनाहरू हुन्छन् नि, यिनलाई हामीले स्वतन्त्र रूपमा नबुझौँ। हामी त्यहाँ फसिरहेका छौँ। सुन्नुहोस् है, हामी नेपाली त्यहाँ फसिरहेका जब एमसिसी आयो होइन, हामी कराउँछौँ, हामी भ्रष्टाचार भन्ने कराउँछौँ होइन। तर अब त्यस्ता एउटा एजेन्डालाई, एउटा इस्युलाई त्यसलाई स्वतन्त्र बनाइकन हेरिकन न हामी त्यसको समाधान भेट्छौँ होइन, न हामी समग्र देश बुझ्छौँ। त्यस कारणले हामी कहाँ एउटा समस्या के छ भन्छ भने कसरी प्रत्येक घटनाहरूलाई होइन समग्र परिवेशको एउटा अङ्कको रूपमा हेर्ने होइन, र त्यो समग्रतामा कहाँ जोडिएको छ भन्ने कुरा कसरी खोतल्ने भन्ने कुरातिर गएनौँ भने हामी एमसिसी पनि बुझ्दैनौँ। जस्तो यहाँका यिनी सिआईले परिचालन गरेका मान्छे भन्छन् नि, उनले त के भन्छन् बाहिर यिनी कुरा त गर्दैनन् नि उनीहरू। उन त के गर्छन् भन्छ भने नेपालमा चाहिँ बिजुली चाहिँ उ गर्ने ट्रान्सफर लाइन छैन, त्यस्तो बनाइदिन्छु भन्ने आज यसको पनि विरोध गर्ने, विकासको विरोध गर्ने उनले भन्ने कुरो त त्यो हो होइन। अब त्यो ट्रान्सफर लाइनलाई उनले समग्र चाहिँ तपाईँको विश्व परिवेश र नेपालको परिवेशभित्र उनीहरू त हेर्दैन। अनि अब यो अमेरिका रणनीति कहाँ आछ त भन्छ भने हामीले ख्याल गरौँ है, यो विश्वको चाहिँ तपाईँको जो ध्रुवीकरण छ नि, जो पावर्सको लडाइँ छ नि, शक्तिको जो सङ्घर्ष नि, त्यो सङ्घर्षको रिफ्लेक्सन हो यो। र मैले बारम्बार भन्दै आएको छु, नेपालको सङ्कट त्यही विश्व सङ्घर्षको इन्डो एसियाली कडी हो। मैले बारबार भन्छु इन्डो एसियाली कडी हो यो। इन्डो मैले शब्द किन जोडेको भन्छ भने नेपालको सङ्कटमा पश्चिमाहरूले सधैँभरि पश्चिमाहरूलाई तानेरै आएको छ, एक्लै आएको छैन। त्यस कारणले नेपालमा पश्चिमाहरूका जति प्रोजेक्ट आउँछन् त्यो इन्डियन फ्याक्टर जोडेरै आउँछ। एमसिसी पनि त्यही देखियो, नागरिकता पनि त्यही देखियो। किन भन्छ भने चीनसँग लड्नको निम्ति इन्डियालाई बेस नबनाइकन उनीहरूलाई सम्भव छैन। त्यस कारणले गर्दाखेरि इन्डियालाई जसरी पनि हात लिनु परेको छ। र उनीहरू चाहिँ एउटा चाहिँ समग्रतामा अब यस्ता घटनालाई कसरी बुझ्ने भन्ने कुरा हो। र दोस्रो यो के हो भन्छ भने विश्वको जो सङ्कट छ नि, विश्वको ग्लोबल जो सङ्कट छ त्यो सङ्कटको छाया हो। र नेपालको भूराजनीति यस्तो खतरनाक अवस्थामा छ अहिले कि मलाई लाग्छ, मैले धेरै पटक भनेको छु, संसारको सबैभन्दा डरलाग्दो सबभन्दा भयावह भूराजनीति नेपालको हो। म सकेँ यतिको खतरनाक अन्त छैन। किन भन्छ भने नेपालको भूराजनीतिभित्र संसारका सबै पावर हाउसहरूको स्वार्थ सिधा टक्राइरहेको छ। किन तिब्बत विभाजन नगरे पश्चिमी दुनियाँको साम्राज्य रहन्न होइन, तिब्बत विभाजन गरे चीन रहन्न, र यो दुईटा चिजलाई ब्यालेन्स नगरे इन्डिया रहन्न। र यो तीनटा शक्तिको वरिपरि अरू जो जोडिएका छन् नि, यो सबै चिजको स्वार्थ नेपालमा जोडियो। त्यस कारणले यहाँको राजनीति यो लडाइँ त्यति सजिलो पनि छैन, सामान्य ढङ्गले बुझ्न सकिने खालको पनि छैन। यो सबै चिजतिर यहाँहरू अगाडि बढ्नुहोस्, जानुहोस्। विशेष गरेर विद्यार्थीहरूले यो पहल नगरिकन हुँदैन भन्ने अनुरोध गर्दै र यहाँहरूले जुन चाहिँ प्रयास गर्नुभयो यसप्रति एउटा धन्यवाद दिँदै आफ्ना मन्तव्य टुङ्ग्याउन चाहन्छु। धन्यवाद।